Proverbs 35, verse 33, God says, गन्ती 35 को 33 मा तपाईले हेर्नुहोस् त त्यहाँ परमेश्वरले के भन्नुभएको छ गन्तीको पुस्तक 35 को 33 मा He says, do not pollute the land with blood. Bloodshed pollutes the land. अनि यो गन्ती 35 को 33 पदलाई पढ्दा हामी के थाहा पाउँछौँ भने तिमीहरूले आफू बसेको ठाउँहरू अशुद्ध नपार है रगत बगाएर तिमीहरूले अशुद्ध नपार भन्नुभएको छ. So whether it's a baby in the womb that's being killed or someone that's being murdered, God says that pollutes the land. अनि रगत बगाउनु भनेको कसैलाई मार्नु कसैलाई हत्या गर्नु त्यस्ता रगतले चाहिँ के गर्छ त हामी बसेको ठाउँलाई अशुद्ध पार्छ. Yes, remember in the New Testament when Pilate didn't want to have anything to do with Jesus' death, he went and washed people or murdered people. किनभने म त गएर मान्छेलाई मार्ने हत्या गर्ने मान्छे त होइन. But in the New Testament, Jesus says, my thoughts of murder towards नयाँ somebody. नियममा गएपछि हामीले प्रभु येशूको वचनबाट थाहा पाउँछौँ हामी हातैले गरेर नमारे पनि तर हाम्रो विचारले के गर्छौँ त मानिसहरूलाई हामीले नराम्रो व्यवहार गरिराखेका हुन्छौँ. So I have to ask God to cleanse my heart of all of those bad thoughts. त्यसकारण त्यो कारणले गर्दा मैले आफ्नो विचारहरू चाहिँ प्रभु तपाईले धोइदिएर मलाई शुद्ध गर्नुहोस् भनेर भन्नु पर्यो. And then we go to Leviticus 18th chapter and the portion between 26 and 30. We're not going to read all of that. लेवीको पुस्तक 18 अध्यायको The main verses are between 22 and the end of chapter 30. हामी यो पुरै पढ्दैनौँ तर यहाँ भन्न खोजेको कुरा मात्रै उहाँले भन्नुहुन्छ लेवी 18 को 20 देखि And these verses are all talking about sexual relations. अनि यी पदहरूले चाहिँ मानिसहरूको बीचमा हुने यौन सम्बन्धको बारेमा कुरा गरेको छ. And he's also talking about the improper sexual relations that are had between people that are not under this covenant. अनि यो ठाउँमा चाहिँ परमेश्वरले यौन सम्बन्धको बारेमा जुन कुरा परमेश्वरले नगर भन्नुभएको छ कसरी चाहिँ गर्ने कसरी चाहिँ नगर्ने भन्ने कुरा चाहिँ यहाँ खुलाइदिएर बताइएको छ. Now we all here are heterosexual or we have male-female relations. हामीले अर्को व्यक्तिको बारेमा त्यो अशुद्ध विचारहरू आउँछन्. God says that defiles the nation, but it also defiles my heart and keeps me from having the fire of God that He wants for me. अनि त्यस्ता विचारहरूले राष्ट्रमै दूषित हुन्छ भने परमेश्वरले भन्नुभएको छ. अनि त्यसको साथसाथै त्यसले गर्दा मेरो हृदय फोहोरी हुन्छ अनि परमेश्वरको आगो उहाँको पवित्र आत्मा ममा आउन सक्नुहुन्न. So we have clean hands. हाम्रो त्यसकारणले अब हाम्रो हात पनि सफा हुनु पर्यो हत्या गर्नु भएन. Pure heart. अनि हृदय पनि सफा हुनु पर्यो शुद्ध हुनु पर्यो. And then we run over to Jeremiah. यिर्मियाको पुस्तकमा अब हामी जाउँ. The second chapter. दोस्रो अध्याय. And we find the third defilement. अनि तेस्रो पापको बारेमा हामी यहाँ पाउँछौँ. And it's called the idolatry. अनि यो चाहिँ मूर्ति पूजासँग सम्बन्धित छ. Idols. Maybe we don't have an idol sitting on our shelf in the form of a mold. हुन सक्छ होला तपाईको मेरो घरको खोपाहरुमा दराजहरुमा मूर्ति नै ल्याएर हामीले राखेका छैनौं होला. But maybe Facebook. सायद त्यो मूर्ति फेसबुक हुन सक्छ. Or maybe my iPhone. अथवा मेरो फोन हुन सक्छ. Maybe TV shows. अथवा टेलिभिजनका कार्यक्रमहरु हुन सक्छ. And that doesn't mean that all of those things are evil. यसको अर्थ चाहिँ ती सब कुरा दुष्टै हुन् भनेको होइन. But if they consume me, तर ती कुराहरूले नै मेरा सारा समय खान्छन् भने I have made an idol of them. त्यही कुरालाई नै मैले मूर्तिको रूपमा लिएको हुन्छु. So we've got clean hands, pure heart, हाम्रो हात शुद्ध भएको छ हृदय शुद्ध भएको छ. who does not lift up his soul to an idol. अब मेरो मन चाहिँ त्यो मूर्तिहरुतिर म लगाउँदिन. And then the last one we find in Isaiah 24. अनि अन्तिम पाप जस्तै हामी यसैया 24 अध्यायमा पाउँछौँ.
and verse 5. अनि 24 को 5 मा हामी यो कुरा पाउँछौँ। Pardon me, 24 verse 5. 24 को 5 मा हेरौँ। And God says here through the prophet Isaiah, the earth is defiled by its people. They have disobeyed the laws, violated the statutes, and broken the everlasting covenant. म पढ्नेछु। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। God will never break his covenant to you. अनि परमेश्वरले उहाँको तर्फबाट आफ्नो करार हामीप्रति जे छ त्यो कहिले भङ्ग गर्नुहुन्न। But when we run after other things besides him, तर जब हामी चाहिँ आफ्नो करार पुरा नगरेर उहाँदेखि टाढा भाग्छौँ, त्यसले चाहिँ रोक्ने काम गर्छ। then we have an idol and we've broken a covenant. अनि हामी चाहिँ परमेश्वरलाई छोडेर अरू कुरामा लाग्ने बित्तिकै हामीसँग मूर्ति हुँदो रहेछ अनि हामीले करार भङ्ग गर्दा रहेछौँ। And when we want revival in our souls, जब हाम्रो यो प्राणमा चाहिँ मूर्तिहरू हुन्छ, we need to look inside our hearts. हामीले हाम्रो हृदयको भित्र के छ त्यसलाई हेर्नुपर्छ। What's in there today? अनि आज तपाईको हृदयमा हेर्नुहोस् के छ त्यहाँ। Am I believing what God is saying in his word? उहाँको वचनमा उहाँले के भन्नुभएको छ त्यो कुरा मैले विश्वास गरेको छु। Oh, and just look inside. अथवा मैले राखेर आँखा चाहिँ दायाँ लगाउँदै छु। I must not look at Shusma and say, oh, I wonder how she's doing spiritually. अनि मैले सुषमालाई हेरेर यसरी हेरेर ओहो उसको आत्मामा उ कस्ती होला भनेर म भन्न सक्दिनँ बाहिरबाट। I care about her deeply. म उसको लागि धेरै वास्ता गर्छु, गहिरो वास्ता गर्छु। But God wants me to look inside my heart. तर परमेश्वरले चाहिँ मैले आफ्नो हृदयमा हेरेको छ। What is going on in there? What is going on inside? यो भित्र हृदयभित्र चाहिँ के भइराखेको छ त्यो मैले हेरेको प्रभु चाहनुहुन्छ। What are your thoughts about God today? आजको दिन परमेश्वरको बारेमा तपाईको विचार कस्तो छ? Are you fulfilling the first commandment to love the Lord your God, Jesus' words, with all your heart? अनि प्रभु येशूले दिनुभएको आज्ञा पहिलो आज्ञा तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा समझले प्रेम गर भन्नुभएको के गर्नुभएको छ? With all your soul, तिम्रो आफ्नो सारा प्राणले, with all your mind, तिम्रो सारा समझले, and all your strength. तिम्रो सारा शक्तिले। Think about that. यसको बारेमा विचार गर्नुहोस्। Love the Lord your God with all your heart. तपाईको परमेश्वरलाई तपाईले आफ्नो सारा हृदयले प्रेम गर्नुहोस्। That doesn't mean any doing. यसको अर्थ चाहिँ तपाईले के गर्ने भनेको होइन। You love somebody because you spend time with them. तपाई कसैलाई प्रेम गर्नुहुन्छ किनभने तपाईले उसँग समय बिताउनुहुन्छ। With all my mind. मेरो सारा समझले। That's not the doing thing. अनि यसको अर्थ मैले के गरिहाल्छु भन्ने होइन। This is thinking on God's word and getting it in your mind. अनि वास्तवमा चाहिँ उहाँको वचनलाई सोच्नु, यो दिमागमा चाहिँ उहाँले भर्नु। Nobody can see that. त्यो कसैले पनि देख्न चाहिँ सक्दैन। That's something you do यो चाहिँ when you're तपाईले with Him. आफ्नो भित्री रूपमा गर्ने काम हो। You know, my daughter-in-law tells me that our younger son was such a pest when she and our older son were dating. Okay. When Scott and Shannon, our oldest son was dating Shannon, our young son was only 6. अनि मेरो जब जेठो छोरा र उसको गर्लफ्रेन्ड चाहिँ डेटिङमा थिए, मेरो कान्छो छोरा चाहिँ सानै थियो, 6 वर्षको मात्रै थियो। She said he was such a pest. He was an annoyance. अनि त्यो 6 वर्षको छोरा चाहिँ सारै चकचके थियो। Why? किन होला? Because they wanted to be alone. किनभने उनीहरु चाहिँ एक्लै हुन चाहन्थे। Because they loved each other. अनि उनीहरु एकले अर्कालाई प्रेम गर्थे। And so for us to love Jesus, we need to be alone with Him. अनि जसरी त्यो जोडी चाहिँ एकअर्कालाई प्रेम गरेको कारण एक्लै बस्न रुचाउँछन्, परमेश्वरसँग तपाई र मैले प्रेम गरेको कारण एक्लै बस्न रुचाउनु पर्छ। And you're saying to me, but I've got 6 kids around my feet. How can I get alone? र तपाई भन्नुहुन्छ मेरो 5-6 जना बच्चा छन्, घरमा कसरी प्रभुसँग एक्लै बस्ने? I don't know if you know the great song hymn writer Charles and John Wesley. Anybody know those names? तपाईहरुलाई चार्ल्स वेस्ली र जोन वेस्लीको बारेमा कसैलाई थाहा छ?
There are a lot of hymns in the Christian realm, Christian church that they उहाँले wrote. धेरै क्रिस्चियन गीतहरू लेख्नु भएको छ And I'll just end it with a little bit of their mother's story. अनि म उनीहरूको आमाको कथाबाट आजको वचन सिकाउँछु Susanna Wesley was their mom. अनि सुजाना चाहिँ उहाँहरूको आमा हुनुहुन्थ्यो And she was married to Sam. अनि सुजाना चाहिँ साम भन्ने व्यक्तिसँग बिहा गर्नु भएको थियो Sam had a problem with alcohol. अनि साम चाहिँ धेरै रक्सी पिउने काम गर्नुहुन्थ्यो He also had a problem with money. अनि पैसाको पनि उहाँलाई धेरै समस्या थियो But Susanna Wesley, in her youth, तर सुजाना जब उहाँ जवान हुनुहुन्थ्यो she prayed a prayer to God, and it went like this. अनि उहाँले परमेश्वरसँग प्रार्थना गर्नुभयो अनि यस्तो भन्नुभयो As much time as I spend जति समय मैले enjoying myself, जति समय मैले आफैसँग रमाएर बिताएँ I will spend that much time with Jesus alone. अनि त्यति नै समय चाहिँ मैले परमेश्वरसँग एक्लै बिताएँ So if she spent an hour outside enjoying play, she would spend an hour focused on Jesus. अनि 1 घण्टा उहाँले कतै गएर खेलेर केही काम गरेर बिताउनु भयो भने त्यो अर्को 1 घण्टा चाहिँ उहाँले फेरि प्रभु येशूसँग बिताउनु हुँदो रहेछ But here was the problem. She gave birth to 19 children. अनि समस्या के थियो भने सुजानाले 19 जना नानीहरू पाउनु भयो Anybody got that many? तपाईको कसैको छ 19 जना बच्चा Only 10 survived. She had 10 children and a husband that often went away. अनि 19 जनामा 10 जना मात्रै बाँचे 9 जना नानीहरू त मरे अनि उहाँको श्रीमान चाहिँ धेरै जसो घर बाहिरै हुनुहुन्थ्यो So here's what she did अनि उहाँले के गर्नुभयो एकचोटि सुन्नुहोस् है त to keep her promise. अनि त्यो प्रतिज्ञालाई राखिराख्नलाई उहाँले के उपाय अपनाउनु भयो As her children grew up, she gave them this instruction. अनि जसै नानीहरू 10 जना बच्चाहरू हुर्काउँदै हुनुहुन्थ्यो ती सबैलाई उहाँले यो निर्देशन दिनुभयो Talk to her or come to her. अनि नानीहरूलाई उहाँले के भन्नुभएको छ भने जुन एप्रोन हामी काम गर्दा लगाउँछौँ हैन त्यो एप्रोनले चाहिँ उहाँले आफ्नो यसरी मुख छोप्नु हुँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ आएर मलाई छुन पाउँदैन डिस्टर्ब गर्नु पाउँदैन भन्नुभएको थियो अरे And that's how a busy mom made time for the Lord. त्यसका तपाईको नानीहरूले तपाईलाई डिस्टर्ब गर्छन् भने मुख छोपेको बेला चाहिँ आएर मलाई नचल त्यति बेला म उहाँलाई भेटिराखेको हुन्छु Her 2 sons, John and Charles Wesley, उहाँको 10 जना मध्ये 2 जना छोराहरू जोन र चार्ल्स वेस्लीले चाहिँ one of them wrote over 8,000 hymns, एकजनाले 8000 वटा गीत लेख्नु भएको छ and the other one